यो डग चाहिँ हाम्रो अहिले लिबिया मिसनको लागि जाँदैछ. बलु र ज्याक भन्ने डग हो यो. यो दुईवटा डग चाहिँ हाम्रो यो जर्मन सेफर्ड डग हो. यो चाहिँ अब हाम्रो बदलीको लागि तयारी. यसको चाहिँ सबै हेल्थहरू हाम्रो चाहिँ यसको तालिम ट्रेनिङहरू सबै तयारी अवस्थामा छ. अब यो चाहिँ हामीलाई दुई तिन महिनाभित्रमा हाम्रो विदेश जाँदैछ यो दुईवटा डग चाहिँ. प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क. तालिममा अलिक पर्फर्मेन्स राम्रो भएको डगहरूलाई चाहिँ सबै उसको फिजिकल्ली उसको मेन्टल्ली हामीले सबै चाहिँ त्यसको सर्च गरेर त्यस्तो डगहरूलाई चाहिँ हामीले मिसनमा पठाउने गरेको छौँ. अब हामीलाई जुन माग हुन्छ माग भएपछि चाहिँ अहिले हाम्रो चाहिँ स्पेसल गार्ड डग र आर्म्स एन्ड एक्सप्लोसिभ चाहिँ एक्सप्लोसिभ पत्ता लगाउने डगहरू चाहिँ अहिले हाम्रो लिबियामा कार्यरत छ. हाम्रो यहाँ डगले त्यहाँ गएर स्पेसल गर्ने काम चाहिँ अब त्यहाँ कुनै पनि ड्युटीहरूमा अब ट्रेडहरू आउँदाखेरि भिभिआइपी सेक्युरिटीहरूको लागि अनि त्यहाँ चाहिँ अब कुनै पनि अब पेट्रोलिङहरूको क्रममा अथवा कुनै पनि त्यो हाम्रो जिम्मेवारी क्षेत्रमा चाहिँ विस्फोटकहरू पदार्थ भेटिएको खण्डमा चाहिँ त्यहाँ चाहिँ हाम्रो सबैभन्दा पहिला गएर डगले पत्ता लगाउने कार्य गर्दछ. डक्कै भनेर मान्छेको जस्तो यति सेलरी भनेर चाहिँ त्यो तोकिएको हुँदैन. तर अब डगको डगलाई चाहिँ आवश्यक उसको चाहिँ हेल्थ होइन उसलाई चाहिँ अब चाहिने मेडिकल्ली सामानहरू उसलाई चाहिँ अब चाहिने के बन्दोबस्तीको सामानहरू त्यस्तोमा चाहिँ निश्चित बजेटहरू हुन्छ. त्यहाँदेखि आएको बजेट चाहिँ हाम्रो डगको लागि चाहिँ खानाहरूको लागि उसको हेल्थको लागि हामीले प्रयोग गर्छौँ. त्योभन्दा बचेको रकम सर्टेन रकमहरू चाहिँ हाम्रो सैनिक कल्याणकारी फन्डमा जम्मा हुन्छ. डगलाई चाहिने चाहिँ हामीले लिस नेक्लरहरू र उसको चाहिँ इक्विपमेन्ट्सहरू चाहिँ आवश्यक अनुसार अब जाडोको मौसममा लाउने रेनसुटहरू त्यस्तो आवश्यक सामानहरू हामीले पठाउने गरेको छौँ यहाँदेखि. अनि उसको बस्नको लागि क्यानल भन्छ एउटा छुट्टै घर जस्तै सानो हुन्छ उसलाई बस्ने त्यो पनि पठाउँछौँ हामी यहाँदेखि. हाम्रो अब बेसिक अब एउटा डग जन्मेकोदेखि हामीले नर्मली छ महिनादेखि ट्रेनर बनाएर हामीले डेढ वर्षसम्मको चाहिँ उनीहरूलाई ट्रेनर बनाउँछौँ. त्यसपछि नर्मली हाम्रो विदेशमा जाने डग चाहिँ दुई वर्षदेखि माथि हामीले आठ वर्षसम्मभित्र एउटा काम गर्ने एजमा हामीले विदेश पठाउँछौँ. तर अहिले हामीले पाँच वर्षभन्दा तलकै डगहरूलाई पठाइरहेको छौँ.